एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि चना र आलुको ग्रेभीको तरकारी बनाउँदै छु जुन रोटीसँग खानु एकदम मजा आउँछ। हजुरहरुलाई मेरो रेसिपी मन परेको छ भने मलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला, साथसाथै लाइक कमेन्ट पनि गरिदिनु होला र बेल आइकनलाई पनि दाबिदिनु होला। अब बनाउन सुरु गरौँ है। मैले हिट अन गरेर कुकर राखिसके। कुकर तातिसक्यो। अब तेल राखौँ। तेल चाहिँ आफ्नो इच्छा अनुसारको राख्नुहोस्। जिरा राखौँ, 4 ल्वाङ, 2टा सुकमेल, सानो टुक्रा 2टा दालचिनी लिएको छु, यो राखिदिउँ। एउटा तेजपात राखिदिउँ। एउटा हरियो खोर्सानीलाई काटेर लिएको छु, यो पनि राखिदिउँ। 2टा सुके खोर्सानी छ, यो पनि राखिदिउँ। एउटा प्याज काटेको हो, यो पनि राखिदिउँ। अब यो ग्रेभीमा अलिकति बढी प्याज लाग्छ। अब प्याजलाई एकछिन हल्का फ्राई गरौँ। प्याज पनि हल्का फ्राई भइसकेको छ। अब चना राखौँ। साथीहरू, तपाईहरुलाई चना कस्तो लाग्छ? मलाई त असाध्यै मिठो लाग्छ। यसलाई भुटेको पनि मनपर्छ, झोल पनि मनपर्छ, ग्रेभी पनि एकदमै मिठो लाग्छ। अब आलु पनि राखिदिउँ। तरकारीलाई चलाउँ। अब बेसार राखौँ। अब आफ्नो स्वाद अनुसारको नुन राखौँ। अब बेसार नुन हालिसकेपछि चना र आलुलाई सबैतिर मिलाउँ। अब अदुवा लसुनको पेस्ट पनि राखिदिउँ। अब अदुवा लसुनलाई पनि एकछिन चनामा भुटौँ। लसुन अदुवा भुटिसकिएको छ। अब जिरा धनियाको पाउडर राखौँ। त्यसपछि चिल्ली पाउडर राखौँ। थोरै चिल्ली फ्लेक्स पनि राखौँ। त्यसपछि सबै मसलालाई मिक्स गरेर चनामा भुटौँ। अब चनामा मसला पनि भुटिसक्यो। अब टमाटर राखिदिउँ। टमाटरलाई पनि मिक्स गरौँ। यो चनामा भुटौँ राम्रोसँग टमाटरलाई पनि। साथीहरू, यो टमाटर चाहिँ मैले आफ्नो बारीको राखेको यो सानो खाले चेरी टमेटो, एकदम मिठो लाग्छ मलाई यो तरकारीमा राखेको। हजुरहरूलाई मेरो रेसिपी मन परिरहेको छ भने प्लिज सब्स्क्राइब गर्न कन्जुसाइ नगर्नुहोस् है। बेल आइकनलाई पनि दाब्नु होला र साथसाथै लाइक कमेन्ट गर्न पनि नबिर्सिनुहोस्। अब सबै चिज भुटिसकिएको छ। टमाटर राखेर पनि भुटिसक्यो। पानी राखिदिउँ र चलाउँ। अब कुकरको बिर्को लगाइदिउँ। सब आफ्नो कुकरमा कति सिटीमा चना पाक्छ त्यो अनुसारले सिटी लगाउँ। अब हिटलाई अफ गरिदिउँ र कुकरलाई सेलाउन दिउँ। कुकर सेलाइसक्यो। कुकर खोलेर तरकारी हेरौँ। तरकारीलाई चलाउँ। चना आलु सबै राम्रोसँग पाकिसकेको छ। आलुलाई चाहिँ म सबै म्यास गरिदिन्छु। यसले चाहिँ ग्रेभी मजाको हुन्छ। हिटलाई मैले फेरि अन गरेँ। अब कतिको ग्रेभी खाने हो त्यो अनुसारले पानी राखौँ। अब गरम मसला राखिदिउँ। मैले एउटा सानो टुक्रा अदुवा पनि कुटेर राखेको छु, यो पनि राखिदिउँ। मलाई चाहिँ यसरी चनामा राखेको चाहिँ अदुवा मिठो लाग्छ। अब थोरै कसुरी मेथी पनि राखिदिउँ।
हरियो धनिया काटेर राखेको छु, यो पनि राखिदिउँ। अब 2-3 मिनटको लागि यसरी छोपेर पकाउँ। अब तरकारीलाई हेरौँ। कस्तो मजाको ग्रेभी भएको छ। अब म चना आलुलाई डिस आउट गर्छु है। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।